नमस्कार, हजुरहरूलाई अरियल किचनमा धेरै स्वागत छ। आज मैले मिठाईको परिकार ल्वाङ लत्ताको रेसिपी ल्याएकी छु। यो नेपालको पश्चिमी भागमा निकै लोकप्रिय र प्रख्यात पनि छ। ल्वाङ लत्ताको पिठो मुछ्न 2 कप मैदा, 4 टेबल चम्चा तताएको घिउ राखेर चम्चाले मिक्स गरिदिनु होला। हल्का सेलाएपछि हातले घिउ र पिठोलाई राम्ररी 2 मिनेट मल्नु होला। यसरी दुईटा हातले मल्नु भएमा पिठो राम्ररी मल्लिन्छ र छिटो हुन्छ। घिउ र पिठो राम्ररी मल्नु भएको छ भने डिप फ्राई गरेपछि यो क्रिस्पी हुन्छ, खाँदा खस्ता हुन्छ। अब पिठोलाई हातमा लिएर डल्लो बनाउँदा कसिएपछि पिठोमा थोरै पानी राखेर मुछ्नु होला। यसको डो समोसाको जस्तो सारो हुनुपर्छ, यो बेल्दा पिठो नचाहिने गरी। 2 कप पिठो मुछ्न यहाँ आधा कप पानी लागेको छ। दुवै हातले 5 मिनेट मुछेर पिठो नरम बनाउनु होला। 5 मिनेटपछि यस्तो भएछ। अब यसलाई एउटा थालले छोपेर आधा घण्टा पिठोलाई अझ नरम हुन सेट हुनलाई राखिदिनु होला। अब ल्वाङ लत्तामा भर्न खुवाको मिश्रण तयार गरुन्जेल आधा घण्टा त भइहाल्छ। खुवामा राख्न 15 दाना पिस्ताचु, त्यसैगरी 15 दाना काजु र 15 दाना बदामलाई मसिनो गरी काटेर तयार गर्नु होला। यो 15-20 दाना सग्लो राम्रो खालको ल्वाङ पछि ल्वाङ लत्ता बन्द गर्नलाई चाहिन्छ। मिडियम हिटमा प्यान तताएर 175 ग्राम फ्रोजन गरेर राखेको खुवालाई कोरेर वा मसिनो गरी काटेर वा यसरी हातले टुक्रा पारेर तताउनु होला। खुवा पकाउन 4 टेबल चम्चा दुध र 1 चिया चम्चा घिउ राखेर चलाइदिनु होला। घिउले खुवा डढ्न दिँदैन र यसको स्वाद पनि बढाउँछ। फ्रेस खुवा छ भने यसरी दुध राखेर तताइरहनु पर्दैन। यसरी लगातार चलाएर खुवालाई लसाइलो बनाउनु होला। खुवा तताएको 3 मिनेटपछि मसिनो गरी काटेको आफूलाई मनपर्ने ड्राई फ्रुट्स राखेर चलाइदिनु होला। ल्वाङ लत्ताको खुवामा ड्राई फ्रुट्स राखेर र नराखिकन पनि बनाउन सकिन्छ। ड्राई फ्रुट्स राखेको 1 मिनेटपछि स्टोभ बन्द गरेर आधा चिया चम्चा सुकमेल पाउडर र अलि सेलाएपछि 2 टेबल चम्चा चिनी राखेर राम्ररी चलाएपछि सेलाउन राख्नु होला। अब अघि मुछेको डोलाई 1 मिनेट फेरि मुछ्नु होला। यसरी दोहोर्याएर मुछेको छ भने डो बेल्दा क्र्याक हुँदैन र स्वाद क्रिस्पी हुनुको साथै पकाउँदा फुलेर आउँछ। 1 मिनेट मुछेपछि पुरीभन्दा अलिकति ठुलो पिठोको गोली बनाउनु होला। अहिले नै गोली बनाउनु भएमा सबै एकै साइजको तयार हुन्छ। एउटा गोली हातमा लिएर चिल्लो गोलो बनाउनु होला। यदि ड्राई छ भने हातमा हल्का घिउ लगाएर डल्लो बनाउनु होला, तर सुक्खा पिठो चाहिँ प्रयोग नगर्नु होला। चिल्लो गोलो बनाएको बललाई हातले प्रेस गरेर बेल्नाले 2 पटक बेलेपछि यसरी देब्रे हातलाई हल्का उठाएर दाहिनेपट्टि प्रेस गर्दै आफूतिर तान्दै बेल्नु होला। यतिखेर ध्यान दिनुपर्ने यसको लागि रोटी छेउछेउमा पातलो र बीचमा मोटो भएको हुनुपर्छ। यसरी खुवाको पनि डल्लो बनाएर लिनुभएमा सबैमा बराबर खुवा राख्न अझ सजिलो हुन्छ। पुरीभन्दा अलिकति ठुलो आकारमा बेलेको रोटीको बीचमा 1 टेबल चम्चा खुवा अथवा यसरी बनाएको डल्लो राखिदिनु होला। अब माथिपट्टिको भागलाई फोल्ड गरेर पानी लगाइदिनु होला। तलपट्टिको भागलाई यसमाथि डबल गरेर थिचिदिनु होला। त्यसैगरी अर्को दुईतिरको भागलाई हल्का तानेर दुईटा औँलाको बीचमा फोल्ड गरेर ल्वाङले लक गरिदिनु होला। ल्वाङले लक गरेपछि हल्का हातले प्रेस गरिदिनु भएमा भित्र हावा रहँदैन र खुवा सबैतिर मिल्छ र अलिकति ठुलो पनि हुन्छ। यसरी नै सबै ल्वाङ लत्ता बनाउनु होला। अब ल्वाङ लत्ता डिप फ्राई गर्न 4 कप तेल वा घिउ लो हिटमा तताउनु होला। मिठाई हो, तेलमा हल्का घिउको बास्ना आओस् भनेर 2 टेबल चम्चा घिउ राखिदिन सक्नुहुन्छ वा आधा पनि गर्न सक्नुहुन्छ, हजुरको चोइस। सानो टुक्रा पिठो तेलमा राखेर चेक गरेपछि अब ल्वाङ लत्ता लो हिटमा तताएको तेलमा एउटा गरेर राखिदिनु होला। अब बिस्तारै चम्चाले छेउछेउबाट तेल यसको माथि राखिदिनु होला। यसको सबैतिर सेतो भएपछि 2 मिनेटपछि एउटा गरेर फर्काइदिनु होला। लो हिटमा नै सबैतिर 2 मिनेटमा फर्काई पकाउनु होला। लो हिटमा पकाउनु भएछ भने भित्रसम्म पाक्छ र सेलाएपछि पनि क्रिस्पी हुन्छ र धेरै दिनसम्म कडा रहिरहन्छ। यो पकाउँदा धैर्य गरेर पकाउनु पर्छ अनि खाँदा पनि मजा आउँछ। यो पकाउन 10 देखि 12 मिनेट लाग्छ। यस्तो गोल्डन ब्राउन भएपछि पेपर टावल राखेर निकालिदिनु होला। सेकेन्ड ब्याच राख्नुभन्दा अगाडि स्टोभलाई बन्द गरेर ल्वाङ लत्ता तेलमा राख्नु होला। अघिभन्दा तेल बढी तातेकोले स्टोभ अफ गर्नुपर्छ। बिस्तारै चम्चाले छेउछेउबाट माथिपट्टि तातो तेल राख्दै सबैतिर सेतो भएपछि लो हिटमा स्टोभ अन गरेर फर्काइदिनु होला। बाँकी प्रोसेस माथिको जस्तै गरेर गोल्डन ब्राउन भएपछि झिकिदिनु होला। अब चास्नी बनाउन 1 कप चिनीमा आधा कप पानी राखेर मिडियम हिटमा स्टोभ अन गरेर चलाइदिनु होला।
चास्नी बनाउन बीचबीचमा चलाउँदै 5 मिनेट उमालेर पकाउनु होला। यसरी चिनी र पानी उम्लेर बबल आउन थालेपछि चास्नी चेक गर्न अलिकति पन्युमा राखेर 2टा औँलाको बीचमा एक तार आएपछि यस्तो बाक्लो च्यापच्याप भएपछि ल्वाङ लत्ताको चास्नी रेडी हुन्छ। चास्नी राम्ररी पाकेको हुनुपर्छ। यदि चास्नी राम्रो पाकेको छैन भने ल्वाङ लत्ता सेलाएपछि सफ्ट हुन्छ। यसरी एक थारको चास्नी तयार भएपछि स्टोभ बन्द गरेर 3वटा सुकमेल र 2वटा दालचिनीको टुक्रा र 1 चिया चम्चा कागतीको रस राखेर चलाइदिनु होला। चास्नीलाई एकछिन सेलाउन दिनु होला। चास्नी मन तातो भएपछि ल्वाङ लत्ता राखेर यसको सबैतिरबाट चास्नी राखिदिनु होला। सबैतिरबाट चास्नी लागेपछि झिकिदिनु होला। अहिले हेर्दा भाँडामा थोरै चास्नी देखिए पनि यही पछि उब्रन्छ। यसरी नै सबै ल्वाङ लत्ता चास्नीमा डुबाएर निकाल्नु होला। हेर्नुहोस्, घरमा बनाएको स्वादिष्ट मिठाई, भित्रपट्टि खुवा र नट्सहरू अनि बाहिरबाट क्रिस्पी र गुलियो ल्वाङ लत्ता हेर्दै खाऊ लाग्ने तयार भयो। यसलाई 1 हप्तासम्म राखेर खान सकिन्छ। हजुरहरूको सुस्वास्थ्य तथा महिलाहरूको तीज तथा गौरा पर्वको धेरै धेरै शुभकामना। हजुरलाई आजको ल्वाङ लत्ताको रेसिपी कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा लेख्नुहोला। जाँदै हाम्रो भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब पनि गर्नुहोला। हजुरहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार। हेर्दै गर्नुहोला अरियाल्स किचन। बाइ बाइ फर नाउ।